लाग्छ यसले चाहिँ केही पनि गर्दैन के मेकअपलाई लक पनि गर्दैन इट डज नथिङ Hi guys, welcome back to my channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म तपाईहरुसँग मेकअप हल भिडियो शेयर गर्दैछु अनि मैले रिभ्यु पनि दिन्छु सबै मेकअप प्रोडक्ट्सहरुको। I hope you guys will find this video helpful हैन। Without further ado, let's get to the video now. अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ मैले यहाँनिर केही पनि सो अफ गर्न खोजेको हैन मैले यत्रो सामान किने भनेर मैले चाहिँ यी प्रोडक्ट्सहरु चाहिँ लगभग 3 मन्थ्स देखि चाहिँ कलेक्ट गरिरहेको छु अनि युज पनि गरिरहेको छु हैन अनि कुनै चाहिँ मैले रिसेन्टली पनि किनेकी छु सो मैले सोचे इट विल बी द गुड आइडिया टु शेयर विथ यु गाइज हैन अलिकति हेल्पफुल पनि होला सो त्यही भएर चाहिँ शेयर गर्न लागेको सो अब म फर्स्टमा चाहिँ प्राइमरबाट स्टार्ट गर्छु हैन मसँग चाहिँ एउटा यो प्राइमर छ एलेगल प्रो प्रेप SG High Definition Smoothing Face Primer. This is a silicone based primer हैन यसले चाहिँ तपाईको फेसमा भएको पोरहरुलाई चाहिँ फिल गर्ने स्मूथ गराउने खालको इफेक्ट चाहिँ दिन्छ हैन अनि यो प्राइमर चाहिँ हुन चाहिँ अल स्किन टाइपको लागि नै हो तर स्पेशली यदि तपाईहरुको पोर छ ओइली स्किन छ भने चाहिँ तपाईको लागि यो प्राइमर चाहिँ बेस्ट हुन्छ हैन अनि प्राइस वाइज चाहिँ यो प्राइमर मलाई अलिक एक्सपेन्सिभ नै लाग्यो हैन यो चाहिँ जम्मा 15 ml को सानो बट्टा छ हैन ट्राभल साइजको जस्तो प्राइस वाइज चाहिँ यो अलिकति एक्सपेन्सिभ नै हो बट ओभरअल इट्स अ गुड प्राइमर नेक्स्ट प्रोडक्ट पनि मसँग प्राइमर नै छ यो चाहिँ फार्मेसीको हो VFX Pro क्यामेरा रेडी पर्फेक्टिङ मेकअप प्राइमर भनेर लेखेको छ यसमा चाहिँ फोटो फिल्टर टेक्नोलोजी भनेर पनि लेखेको छ है यो प्राइमरको फर्मुला चाहिँ एकदमै स्मूथ छ इट रियली हेल्प्स टु ब्लर योर पोर्स एन्ड फाइन लाइन अनि यो प्राइमर लगाउँदाखेरि चाहिँ तपाईको फाउन्डेसन पनि एकदमै लङ लास्टिङ हुन्छ हैन अनि यो चाहिँ गुड फर oily skin, combination skin and normal skin हैन अनि प्राइस वाइज पनि काइन्ड अफ अफोर्डेबल अनि गुड प्राइमर ओभरअल है सो अर्को नेक्स्ट चाहिँ मसँग छ यो रिचवलको लिक्विड फाउन्डेसन SPF 25 यो फाउन्डेसनको टेक्सचर चाहिँ एकदमै स्मूथ अनि सिल्की छ हैन अनि फिनिशिङ अफ दिस फाउन्डेसन इज neither dewy nor matte हैन ठ्याक्क बीचमा छ अनि इट इज भेरी लाइट वेट एन्ड प्रोवाइड्स मिडियम कभरेज आई थिंक इट विल वर्क बेटर फर ड्राई एन्ड नर्मल स्किन सो ओके अब अर्को नेक्स्ट प्रोडक्ट चाहिँ मसँग छ तपाईको Maybelline को सुपर स्टे फुल कभरेज कन्सिलर मैले Maybelline को चाहिँ लगभग सबै रेन्ज को चाहिँ कन्सिलरहरु युज गरिसके हैन यो कन्सिलर पनि एकदमै फुल कभरेज छ एज अ फाउन्डेसन हैन इजी टु ब्लेन्ड हैन र मेन एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि तपाईहरुको यदि अन्डर आई को स्किन चाहिँ एकदमै ड्राई छ भने चाहिँ यो फाउन्डेसन चाहिँ त्यति सुइटेबल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन एटलिस्ट माइ ओपिनियन मसँग छ यो टेक्निकाको डिफाइन एन्ड हाइलाइट कन्टुर किट है सो यसमा चाहिँ कस्तो छ भने एउटा ठाउँमा चाहिँ कन्टुर छ अनि अर्को ठाउँमा चाहिँ यस्तो हाइलाइटर छ हैन दिस वान इज भेरी अफोर्डेबल एन्ड द पिगमेन्टेसन अफ दिस प्रोडक्ट इज ग्रेट एन्ड अल्सो इजी टु ब्लेन्ड आई वुड डेफिनेटली रेकमेन्ड टु यु गाइज इफ गाइज आर लाइक अन्डर बजेट हुन्छ नि बजेट कम छ कन्टुर किन्नु मन छ भने चाहिँ पिक दिस वान एकदमै राम्रो छ यो पनि है सो ओके अब नेक्स्ट प्रोडक्ट भनेको चाहिँ मसँग छ तपाईहरुको एसेन्सको यु बेटर वर्क भन्ने फिक्सिङ स्प्रे Okay, let's talk about this product. It claims that with resistance, anti-shine, instant matte effect and protects makeup. I mean what not. But it does nothing guys. है यसलाई युज गर्नु भन्दा त रोज वाटर इज द बेस्ट अप्सन गाइज हैन मलाई चाहिँ त्यस्तो लाग्छ यसले चाहिँ केही पनि गर्दैन के मेकअपलाई लक पनि गर्दैन It does nothing. अर्को चाहिँ मसँग छ लायन ब्युटीको लिप प्यालेट हैन हेर्न सक्नुहुन्छ यसमा चाहिँ यो चाहिँ लिपस्टिक प्यालेट हो हैन मलाई चाहिँ यो लिप प्यालेट चाहिँ एकदमै मन पर्यो हैन एकदमै म्याट इफेक्ट छ यसको अनि अर्को कुरा चाहिँ तपाईले चाहिँ हुन्छ नि यसलाई ब्लशरको रूपमा पनि युज गर्न सक्नुहुन्छ लिपस्टिकको रूपमा पनि युज गर्न सक्नुहुन्छ सो इट्स लाइक 2 in 1 हैन सो आई फाउन्ड दिस लाइक भेरी इजी भेरी कन्भिनियन्ट अफोर्डेबल पनि छ सो यस आई लाइक दिस वान मसँग अर्को चाहिँ छ एसेन्सको प्लम्पिङ लिप ग्लस हैन मसँग चाहिँ दुईवटा प्लम्पिङ लिप ग्लसहरु छ एउटा सेड छ मसँग यो 08 माई बिग मोमेन्ट भन्ने अनि यो चाहिँ समथिङ के इन्डियाका हो कि इन्डिका भन्ने शेड हो यो चाहिँ यहाँनिर शेड चाहिँ सबै मेटिसकेको छ हैन यस्तो
खालको शेडहरु छ एउटा चाहिँ एकदमै नेचुरल न्यूड शेड छ भने अर्को चाहिँ हल्का पिंकिश टाइपको लिप ग्लस छ हैन यो दुईटाको स्मेल चाहिँ कस्तो छ भने हल्का मिन्ट खालको छ के तपाईले लिप्समा लगाउनु भयो भने पनि कस्तो लाइक कुलिङ इफेक्ट छ के हैन अनि यिनीहरु चाहिँ प्लम्पिङ लिप ग्लस हो सायद त्यही भएर पनि होला हैन त्यस्तो लिप प्लम्प भएको त मैले ख्याल गरिन बट these are very affordable and good quality lip glosses हैन सो मैले चाहिँ अझै एक दुईवटा शेडहरु पनि थप्छु भन्ने सोचिरहेको छु if you are a lip gloss person then go with this one so अनि अर्को मसँग अझै एउटा लिप ग्लस छ यो चाहिँ लायन ब्युटी को हो यो चाहिँ ग्लस मी भन्ने ट्रान्सप्यारेन्ट क्लियर लिप ग्लस हो हैन सो ओके गाइज लेट्स टक अबाउट दिस है यो चाहिँ क्लियर लिप ग्लस हो यहाँनिर चाहिँ हल्का अरु लिपस्टिकको शेड आएर यस्तो कलर आएको अनि यो चाहिँ कस्तो छ भने तपाईले यसलाई मात्रै लगाउनु भयो भने पनि कस्तो राम्रो देख्छ हैन अनि लिपस्टिक माथि लगाउन पनि एकदमै राम्रो देख्छ हैन मलाई चाहिँ राम्रो लाग्यो यो लिप ग्लसको फर्मुला पनि अनि अर्को कुरा चाहिँ यदि तपाईको लिप्स ड्राई हुन्छ म्याट लिपस्टिकहरु लाउँदाखेरि पनि एकदमै फुटेर क्र्याक हुन्छ भने चाहिँ तपाईले जुनसुकै लिपस्टिक माथि पनि हल्का यो लिप ग्लस लगाइदिनु भयो भने चाहिँ इट विल लुक बेटर अनि तपाईको लिप्स पनि राम्रो देख्छ हैन कलाई मन पर्छ र च्याप लिप्सहरु सो यस अनि यसको प्राइस पनि एकदमै अफोर्डेबल के लाइक 200 or 300 समथिङ को होला सायद हैन अनि दिस वान इज गुड है अनि अर्को कुरा चाहिँ मैले चाहिँ यी प्रोडक्ट्सहरु कहाँबाट लिए अनि मलाई याद भएसम्म चाहिँ प्राइसहरु पनि मेन्सन गरेर मैले डिस्क्रिप्सन बक्समा चाहिँ लिंकहरु राख्दिन्छु गरेर चेक गर्न चाहिँ नबिर्सिनु नेक्स्ट प्रोडक्ट मसँग छ एसेन्स को गेट बिग ल्याशेस भोल्युम कर्ल मस्कारा ल्याश लिफ्टिङ ओके सो यो मस्कारा चाहिँ लाइक त्यस्तो वाउ लाइक किनै पर्छ तपाईसँग यो मस्कारा हुनै पर्छ बेस्ट मस्कारा एभर भन्ने जस्तो मस्कारा चाहिँ होइन बट अफोर्डेबल मस्कारा खोज्नु भएको छ मस्कारा भने चाहिँ लिँदा हुन्छ बट यो भन्दा चाहिँ मलाई एसेन्स को चाहिँ त्यो पिंक ट्युबमा हुने मस्कारा नै राम्रो लाग्यो हैन अनि अर्को चाहिँ मसँग छ यो रेबल ब्युटी को ह्यान्डमेड फक्सी ल्याशेस अनि मैले अहिले पनि यही फक्सी ल्याशेस नै लगाएको छु हैन एज यु गाइस क्यान सी एकदमै लाइक नेचुरल नै देखिन्छ एकदमै सफ्ट छ लगाउँदा चाहिँ हैन घोच्ने त्यो एकदमै हेभी भयो भन्ने खालको फिलिङ चाहिँ छैन सो यस मैले चाहिँ सेकेन्ड अर थर्ड टाइम पर्चेस गरेको यो रेबल ब्युटी को फक्सी ल्याशेसहरु सो मलाई चाहिँ राम्रो नै लाग्छ सो अब अर्को नेक्स्ट भनेको चाहिँ मसँग छ तपाईको आर्टिस्टा भन्ने ब्रान्डको ल्याशेस हैन हेर्न सक्नुहुन्छ यो ल्याशेस चाहिँ यी ल्याशेसहरुको क्वालिटी चाहिँ एकदमै राम्रो छ एकदमै सफ्ट छन् हैन लगाउँदाखेरि पनि भोल्युम नै ल्याशेस लगाउँदाखेरि पनि हेभी जस्तो फिल भएन अनि एकदमै सफ्ट लाग्यो हैन म चाहिँ क्वालिटी वाइज चाहिँ सरप्राइज नै भएको के खासमा यो ल्याशेस युज गर्दाखेरि हैन आई लभ दिस ल्याशेस सो ओके गाइस मसँग नेक्स्ट भनेको चाहिँ छ त्यही आर्टिस्टाको नै यो चाहिँ आइलाइनर 2 in 1 के यसमा चाहिँ कस्तो छ भने आइलाइनर पनि लगाउन मिल्यो अनि तपाईले यसैमा ल्याशेस पनि चिपकाउन मिल्यो हैन भनेको ल्याश ग्लु चाहिँ सबैभन्दा पहिला त मैले यसको प्याकेजिङ हेरेर किनेको यो चाहिँ कस्तो छ भने मैले सुरुमा लगाए हैन सुरुमा जसरी ल्याइयो अनि लाइनर लगाए अनि ल्याशेस चिपकाए चिप्कियो तर कस्तो हुने भने लामो समय चाहिँ नचिप्किने के तपाईको 1 घण्टा 1.5 घण्टामा चाहिँ फुस्किने रहेछ के कि पछाडीबाट फुस्केको छ कि अगाडिबाट फुस्केको छ आई डोन्ट नो यदि मैले लाउन नजानेको हो कि के हो अस्ति भर्खरै मेरो लाइभ हेर्नु भएको छ टिकटकमा भने तपाईहरुलाई थाहा भइसकेको होला हैन मैले यसले फेरि नेक्स्ट टाइम पनि ट्राई गरे के नेक्स्ट टाइम ट्राई गर्दाखेरि पनि मलाई कम्तिमा पनि 25 मिनेट जति लाग्यो होला मैले जबरजस्ती चिपकाएर यी ल्याशेस यसमा चाहिँ हैन भनेको यसले काम चाहिँ गरेन के त्यस्तो धेरै ओ माय गॉड किन्नै पर्छ भन्ने चाहिँ नहुँदो रहेछ के मलाई यो युनिक पनि लाग्यो हैन अनि 2 in 1 लाइनर विथ ल्याश ग्लु भन्दाखेरि ओहो भन्ने पनि भयो के हैन युनिक लाग्यो सो त्यही भएर पनि मैले पिक गरे बट त्यति युजफुल चाहिँ लागेन हैन सजाउनलाई चाहिँ राम्रो छ हैन म त्यस्तो दुखी चाहिँ छैन यसमा इन्भेस्ट गरेर किन भन्दा प्याकेजिङसँग सबैभन्दा पहिला मसँग छ यो डीयू केयर को कतिवटा पीस छ 7 वटा पीस भएको आई मेकअप ब्रशेस है यो चाहिँ तपाईको आई मेकअप छ यसमा हैन आई मेकअप को ब्रशेसहरु छ फेस को छैन एज यु गाइस क्यान सी हैन क्वालिटी त डीयू केयर को ब्रशेसहरुको एकदमै राम्रो हुन्छ हैन ब्लेन्ड गर्न पनि सजिलो हुन्छ तर यिनीहरुको यो समाउँदाखेरि पनि कस्तो हुन्छ भने एकदमै लाइक हाई एन्ड वाला मैले मस्तै पैसा खर्च गरेर किने जस्तो नै फिल हुन्छ कि यिनी ब्रशेसहरु यो 7 वटा पीस ब्रशहरु पनि त्यति महँगो ब्रश चाहिँ होइन हुनलाई हैन तर एकदमै सफ्ट छ क्वालिटी पनि राम्रो छ ब्लेन्ड गर्न सजिलो छ अनि यो ब्रशको आइब्राउ ब्रश त झन् के कुरा गर्नु यस्तो थिन छ नि तपाईले जस्तो भन्यो त्यस्तो आइब्राउ बनाउन सक्ने खालको एकदमै
थिन क्वालिटीको छ कि मलाई चाहिँ एकदमै मन परेको यो सेटमा चाहिँ सबैभन्दा मन परेको मलाई आइब्राउको ब्रस हैन। आई एम ह्यापी विथ माई पर्चेज है। अनि अब नेक्स्ट छ मसँग ब्रस फ्रम आर्टिस्टा है। त्यही अघि मैले ल्यासेस किने, ल्यास ग्लु किने, अनि अब त्यसपछि चाहिँ मैले ब्रस पनि त्यहीँबाट मगाएको थिएँ हैन। ब्यागसँग आउँछ हैन। अनि ब्रस चाहिँ यहाँनिर 15 वटा पिस हुन्छ हैन। मैले यी ब्रसहरू चाहिँ मजाले युज पनि गरिरहेको छु एज यु गाइज क्यान सी। नाउ लेट्स टक अबाउट द क्वालिटी अनि हाउ इट फिल। एक्चुअली भन्नुपर्दा चाहिँ प्राइस वाइज चाहिँ एकदमै राम्रो ब्रस हो है यो चाहिँ। क्वालिटी चाहिँ राम्रो छ अनि यी ब्रसहरू चाहिँ एकदमै सफ्ट पनि छ। ब्लेन्ड गर्दाखेरि ब्रस मजाले घुम्छ हैन, विच इज गुड। प्रोफेसनल युजको लागि पनि यी ब्रसहरू चाहिँ राम्रो छ। सो यस, ओभरअल मलाई चाहिँ ब्रसहरू मन पर्यो। नेक्स्ट भनेको चाहिँ छ यो सोको साइन लास्टिङ भन्ने आई स्याडो प्यालेट हैन। अनि यसमा चाहिँ शिमरहरू चाहिँ एकदमै राम्रो छ कि पिगमेन्टेसन चाहिँ यसको हैन। द्याट्स अल फर टुडेज भिडियो गाइज। आई होप यु गाइज फाइन्ड दिस भिडियो हेल्पफुल। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू टिल देन, टेक केयर, स्टे ब्युटिफुल, स्टे पोजिटिभ एन्ड स्टे ह्याप्पी गाइज। सो बाय बाय, लभ यु अल।